आदरणीय देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई विजय दशमी 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस खड्कादेवी मन्दिरको वरिपरिको दृश्य म यहाँहरूलाई देखाउने छु। कृपया भिडियो अन्तिमसम्म तलदेखि यहाँसम्म मोटर बाटोको व्यवस्था पनि गरिएको रहेछ। त्यसै गरी साथै श्रद्धालु भक्तजनहरूका लागि जुन पैदल यात्रीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि बाटो छोटो र सजिलो बनाइएको छ। दसैँका समयमा मात्र नभई यहाँ मन्दिर नखुले तापनि बाहिरबाट यस ठाउँबाट हामीले पूजा गर्न सकिन्छ, भगवान्लाई सम्झिन सकिन्छ, आफूले लिएको फुल अक्षता हामीले यहाँ चढाउन सकिन्छ। त्यसै गरी बाहिरबाट हामीले आफ्नो दक्षिणा पनि राख्न सकिने एउटा दान पेटिका पनि यहाँ हामीले देख्न सक्छौँ। यस पूजा अवधिभर सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू, यस कोट सञ्चालन समितिका पदाधिकारीहरू, त्यसै गरी पुजारीहरू निरन्तर 9 दिनसम्म यहाँ खटिरहनु भएको छ। हामीले यहाँहरूको भित्र हुने गरेको पूजा दैनिक यस बजारबाट पनि सुन्ने गरेका छौँ। यहाँ श्री पृथ्वी माध्यमिक विद्यालय जुन धेरै पुरानो विद्यालय हो, अहिले प्लस टू सञ्चालनमा रहेको छ। त्यसै गरी यसै बजारभित्र सहकारी संस्था रहेको छ। यो साँच्चैकै आस्थाको केन्द्र हो। यहाँ आस्था बाहेकहरू केही पनि छैन, तर साँच्चै यहाँ केही समय बसेर यस वरिपरिको दृश्य अवलोकन गर्नुभयो भने तपाईँलाई पक्कै पनि शान्ति महसुस हुनेछ। लोप हुँदै गएको सराय नाच पनि बेला बेलामा यहाँ सञ्चालन ओम सरस्वती नमः भागवतै नमो नमः। आज हामी 7 दिनमा आज हामी अध्याय 33 अध्याय शुभारम्भ गर्दैछौँ। वेदारम्भमा भने यता 8 आवृत्ति सन्धि पाठ चलिरहेको छ। हामी अब वेद आरम्भ सुरु गर्न गइरहेका छौँ। हरे कोटबाट यस मुसिकोट दरबारबाट देखिने दृश्यहरू निकै नै रमाइलो छ, निकै नै टाढा टाढासम्म देख्न सकिनेछ। हामी देख्न सक्छौँ यस वरिपरिका क्षेत्रहरू जहाँ हामीले फरक फरक दिनमा फरक फरक किसिमका पूजाहरू गर्ने गर्छौँ। यहाँबाट हामीले थुमाको मन्दिर देख्न सकिन्छ। त्यसै गरी यहाँबाट हामीले मुसिकोट दरबारबाट देखिने यो जोगीथुम मन्दिर हो र यहाँ पूर्णिमाका दिन विशेष पूजा हुने गरेको छ र यहाँ पूजाका सँगसँगै भव्य सराय नाचको आयोजना गर्ने गरेको छ।
Basu basu. Sabita basa. Puja garna aaye pachi. Yo bhatkaera khatam manaichan ke feri. Haina. Awale. Hai. सबै जना उपस्थित भइदिनु होला उपस्थित हुन नसक्ने भाइ साथीहरुका लागि नवमीका दिनको एउटा भिडियो बनाएर देखाउने प्रयास गर्नेछु हस्त धन्यवाद यो मेरो युट्युब च्यानल यदि तपाईहरुलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला मन परे कमेन्ट गर्नु होला केही जिज्ञासा भए भन्दै जय मसीकोट दरबार जय मसीकट पियोस सम्पूर्णको जय होस सम्पूर्णलाई विजय दशमीको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद।